नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम संकल्पको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रम हामीले दोलखा जिल्लाको सैलुङ गाउँपालिकामा तयार पार्दैछौँ र आजको कार्यक्रममा हामी खास गरी कोभिड-19 को प्रतिकारको सिलसिलामा स्थानीय सरकारले कसरी काम गर्यो, त्यसको सिकाइ के रह्यो र त्यो सिलसिलामा प्राप्त भएका उपलब्धिहरूलाई अब कसरी बचाउने र थप परिष्कृत र सुधार गर्दै कसरी जाने, यी विषयमा हामी आज कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीले सैलुङ गाउँपालिकाकै परिसरभित्र खास गरी वडा अध्यक्षकै कार्यकक्षभित्र यो कार्यक्रम तयार पार्दैछौँ र हामीसँग आजको कार्यक्रममा कुराकानी गर्नका लागि 4 जना व्यक्ति, एकजना गाउँपालिकाका अध्यक्ष, एकजना वडा नम्बर 3 का वडा अध्यक्ष र 2 जना यहीँका स्थानीय बासिन्दा हुनुहुन्छ। म सबैभन्दा पहिले हाम्रा अतिथिलाई चाहिँ म परिचय गराउँछु। भरत प्रसाद दुलाल हुनुहुन्छ, उहाँ अध्यक्ष सैलुङ गाउँपालिका। यहाँलाई स्वागत छ। हजुर, नमस्कार, धन्यवाद। त्यसै गरी ध्रुव श्रेष्ठ, उहाँ चाहिँ सैलुङ गाउँपालिका वडा नम्बर 3 को अध्यक्ष हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ। धन्यवाद। त्यसै गरी 2 जना चाहिँ स्थानीय बासिन्दा महिलाहरू हुनुहुन्छ। उहाँले खास गरी यो कोभिडको बेलामा केही नयाँ तालिमहरू लिएर यो चाहिँ झोल साबुन बनाउने र मास्क बनाउने सम्बन्धी तालिम लिएर आफ्नो उद्यम पनि गरिराख्नु भएको छ। उहाँहरू हुनुहुन्छ एकजना पशुपति बस्नेत हुनुहुन्छ। उहाँले झोल साबुन सम्बन्धीको तालिम लिएको र काम पनि गर्दै हुनुहुन्छ। पशुपतिजीलाई पनि स्वागत छ। धन्यवाद। त्यसै गरी हामीसँग चाहिँ कृष्णमाया थापा हुनुहुन्छ। उहाँले मास्क सम्बन्धी तालिम लिएर त्यही को उद्यम गर्दै हुनुहुन्छ। कृष्णमायाजीलाई पनि स्वागत छ। सबभन्दा पहिला म चाहिँ अध्यक्षज्यूबाटै सुरु गरौँ। अब तपाईले अघि हामीसँग भन्नुभए अनुसार यो गाउँपालिकामा चाहिँ केही दुःखद घटना कोभिडको समयमा एकजना वडा अध्यक्ष सहित 3 जनाको मृत्यु भयो, करिब 30 जना जति संक्रमित हुनुभयो। यो कोभिडको समयमा तपाईहरूले त्यसको प्रतिकारका लागि आफ्नो तयारी र त्यसको परिचालन कसरी गर्नुभयो? सबैभन्दा पहिला जब यो चाहिँ कोभिड-19 नेपालमा देखा पर्न थाल्यो, सङ्घीय सरकारले लकडाउन घोषणा गरिसकेपछि सायद चैत्रको 11 गते हुनुपर्छ। त्यसपछि हजुर, चैत्र 11 गते हामीले चाहिँ हाम्रा सम्पूर्ण क्षेत्रलाई माइकिङ गरेर चाहिँ लकडाउनलाई प्रभावकारी बनायौँ। त्यसपछि यो कोभिड के हो, कसरी सर्छ, यसबाट कसरी जोगिने भनेर चाहिँ करिब 5000 हामीले चाहिँ पर्चा छापेर हाम्रा सम्पूर्ण चाहिँ हामी माताका चाहिँ हाम्रा संस्थाहरू र चाहिँ जनतालाई सचेतीकरण गर्ने काम गऱ्यौँ। त्यसपछि सँगसँगै हाम्रा चाहिँ 6 वटा पहिला साबिका गाविसमा स्वास्थ्ययोगीहरू थिए। हामीले 6 वटा अरू स्वास्थ्य संस्था चाहिँ थप्यौँ र त्यसपछि हाम्रा स्वास्थ्य संस्थाहरूलाई अपडेट राख्यौँ। त्यसो हुँदाखेरि हाम्रा स्वास्थ्यकर्मीलाई आवश्यक पर्ने पिपी, सेनिटाइजर, मास्क, त्यो चाहिँ ग्लोभ्सहरू लगायतका चाहिँ त्यो प्राथमिक चाहिँ उहाँहरूको सुरक्षाका उपकरणहरू सबै चाहिँ हाम्रा स्वास्थ्य चौकीलाई उपलब्ध गरायौँ गाउँपालिकाले। त्यसपछि चाहिँ अलिकति त्यो कोरोना सम्बन्धी चाहिँ सचेतीकरण भइसकेपछि जनता अलिकति सचेत भए। स्थिति योभन्दा भयावह हुन सक्थ्यो र हाम्रो चाहिँ जनप्रतिनिधिहरू चाहिँ सबै वडाको हामीले चाहिँ गाउँपालिकाको यो प्रतिकारी कोभिड सम्बन्धी प्रतिकारी गर्न गाउँपालिका स्तरको एउटा समन्वय समिति बनायौँ। त्यसपछि प्रत्येक वडामा वडाजीको नेतृत्वमा चाहिँ 8वटै वडामा त्यहाँको चाहिँ अर्को वडा स्तरीय समन्वय समिति बन्यो र हाम्रा स्वास्थ्यकर्मीहरू, जनप्रतिनिधिहरू र हाम्रा सबै कर्मचारीहरूलाई हामीले परिचालित गऱ्यौँ र चाहिँ जनताका बिचमा चाहिँ जनतालाई जोगाउन हामी लाग्यौँ। यी सबै कामले गर्दाखेरि चाहिँ स्थिति नियन्त्रण बाहिर जान पाएन। 3 जनाको दुःखद निधन भयो। 2 जना स्थानीय जो बाहिर, त्यो पनि हाम्रो यहाँको स्थानीय नागरिक हो, यहीँ बित्नु भएको चाहिँ होइन, वडाक्षी चाहिँ यहीँ सङ्क्रमितबाट बित्नुभयो। अरू चाहिँ बाहिर काम गर्ने एकजना चरीकोटमा चाहिँ व्यवसाय गर्दै बस्नुभएको, उहाँ बित्नुभयो काठमाडौँको दुलीखेल अस्पतालमा। अर्को एकजना चाहिँ काठमाडौँमै बस्नुभएको हाम्रो स्थानीय नागरिक पनि वयोवृद्ध हुनुहुन्थ्यो, उहाँ पनि बित्नुभयो। र यो बिचमा हामीसँग भएका चाहिँ हाम्रो स्रोत साधनलाई हामीले अधिकतम रूपमा सदुपयोग गऱ्यौँ। जति संस्था थिए उनीहरूलाई पनि हामीले समन्वय गरेर उहाँहरूको पनि सहयोग लियौँ। यसो गर्दाखेरि चाहिँ अब अहिलेसम्म आइपुग्दाखेरि स्थिति नियन्त्रणमा नै रह्यो। गाउँपालिका स्तरमा गाउँपालिका स्तरका राजनीतिक पार्टीका प्रमुखहरूलाई, यहाँको सुरक्षा निकायलाई, त्यसै गरी चाहिँ हाम्रो स्वास्थ्यकर्मीहरू सबैलाई राख्यौँ। र वडामा पनि हामीले के गर्यौँ भने वडाजीको नेतृत्वमा चाहिँ त्यहाँका सबै स्थानीय राजनीतिक दलका चाहिँ प्रमुखहरू, प्रतिनिधिहरूलाई राखेर सबैको समन्वय सहयोग लिएर नै हामीले काम गऱ्यौँ। सहयोग कतिको पाउनुभयो? उहाँहरूले सकेको सहयोग गर्नुभयो। लास कसरी व्यवस्थापन गर्ने भन्नेसम्म हामीले प्रत्येक वडामा त्यो चाहिँ सबलाई कसरी व्यवस्थापन गर्ने भनेर ठाउँ पनि छनौट गरेका थियौँ। गाउँपालिकाको पनि हामी जुनसुकै बेला चाहिँ अब हामी पनि केही हुन सक्छौँ भनेर हामीले यो गाउँपालिकाको भवनभन्दा पछाडिपट्टि त्यहाँ चाहिँ सब दहन गाड्नुपर्छ भनेर त्यसै ठाउँसम्म पनि छुट्याएका थियौँ होइन। अब हामी आफू पनि सचेत भयौँ र अब हाम्रो गाउँपालिकाले मास्क
लगायतका चिजहरू पनि बाँड्यो, सामाजिक भौतिक दूरी कायम गर्नका निम्ति जनतालाई आह्वान पनि गर्यो। त्यसभन्दा बाहिरबाट आएका मान्छेहरूलाई हामीले निगरानी पनि गऱ्यौँ, सकारात्मक प्रभाव पार्यो। हजुर, हामीसँग वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, 3 नम्बर सैलुङ गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष हुनुहुन्छ। तपाईँहरूले कसरी काम गर्नुभयो र तपाईँहरूलाई काम गर्नको लागि यो चाहिँ गाउँपालिका खास गरी वडा अध्यक्ष उपाध्यक्ष अध्यक्ष उपाध्यक्षहरूबाट कतिको चाहिँ तपाईँहरूलाई चाहिँ सपोर्ट भयो? सुरुमा हामीलाई चाहिँ यो जब कोरोनाको चाहिँ यो महामारी फैलिन सुरु गर्यो र यसमा चाहिँ हामीले चाहिँ वडा स्तरीय एउटा समन्वय समिति बनायौँ र समिति बनाइसकेपछि हामीले चाहिँ गाउँ गाउँमा चाहिँ हाम्रो चाहिँ जनप्रतिनिधिहरू र स्वास्थ्य स्वयंसेविकाहरू त्यसपछि स्वास्थ्य कर्मीहरूलाई चाहिँ हामीले परिचालन गऱ्यौँ र हामी टोलमा घर घरमा जनताको घर घरमा गयौँ र घर घरमा गएर चाहिँ हामीले चाहिँ जनचेतनाको फैलाउने काम गऱ्यौँ हामीले चाहिँ र यो चाहिँ कोरोनाको बारेमा चाहिँ हामीले चाहिँ जनचेतना फैलायौँ र हात धुने बारेमा चाहिँ सिकायौँ, उहाँलाई मास्क लगाउने बारेमा सिकायौँ। त्यसपछि हामीले चाहिँ त्यहाँ चाहिँ स्वास्थ्य कर्मीहरू लगेर चाहिँ त्यहाँ परीक्षण पनि गरायौँ, जनताहरूको चाहिँ परीक्षण पनि गरायौँ, कसैलाई कोरोना लागेको छैन, के छ कसो छ, हाम्रो मान्छेहरू कहाँ कहाँ बसेका छन्, कस्तो अवस्थामा छन्, को मान्छे के कस्तो अवस्थामा छ र को मान्छे दैनिक ज्यालादारी गरेर खाने मान्छेहरू को हुन् भनेर हामीले चाहिँ पहिचान पनि गऱ्यौँ र त्यसपछि हामीले चाहिँ त्यो गाउँमा चाहिँ यथास्थितिमा भएको मान्छेहरूलाई चाहिँ यहाँ वडामा ल्याएर चाहिँ हामीले चाहिँ फेरि वडा समितिमा छलफल गऱ्यौँ। हाम्रो मान्छेहरू चाहिँ यो मान्छे चाहिँ दैनिक ज्यालादारी गरेर खाने मान्छे रहेछ, यो मान्छेको आर्थिक अवस्था कमजोर रहेछ, यस्ता मान्छेलाई चाहिँ राहतको व्यवस्था गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ त्यहाँ छलफल गऱ्यौँ। गाउँपालिकाले जारी गरेको सूचना देशभरि नै जारी गरेको के हो भने एउटा चाहिँ मास्कको प्रयोग अनिवार्य गरौँ, हात मिची 20 सेकेन्डसम्म साबुन पानीले हात धौँ, दूरी कायम गरौँ भन्ने सन्देशहरू दिएको थियो, जुन अनिवार्य रूपमा पालना गर्नुपर्ने पनि थियो। ती कुराहरू मान्छेहरूले तुरुन्त कतिको चाहिँ पालना गरेको पाउनुभयो तपाईँहरूले? यसलाई यो त त्यतिखेर अब सुरुमा त यस्तो थिएन। अहिले चाहिँ पछि यो कोरोनाको कारणले गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ अनिवार्य हात धुनुपर्ने, मास्क लगाउनु पर्ने, सामाजिक दूरी कायम गर्नुपर्ने भन्ने चाहिँ जुन जनचेतना फैलायो, त्यसपछि मानिसहरू चाहिँ आतङ्कित भएको बेलामा यो चाहिँ आफ्नो ज्यान आफै सुरक्षित गर्नुपर्ने भन्ने चाहिँ जुन हामीले चाहिँ फैलाएका थियौँ, त्यसले गर्दाखेरि चाहिँ अलिक पछि गएर सुरुमा चाहिँ अलिक गाह्रै भयो। पछि गएपछि चाहिँ लकडाउन भयो लगत्तै त्यो पालना गर्न अलिक गाह्रै मान्नुभयो? सुरुमा चाहिँ गाह्रै भयो, पछि सहजै भयो। के कारणले पछि सहज भयो? सुरुमा के कारणले भएन, पछि के कारणले? यो चाहिँ अब हामीले चाहिँ सुरुमा त धेरै मान्छेहरू सङ्क्रमित भए, मान्छे मरेको थिएन। पछि मान्छे चाहिँ धेरै तीव्र गतिमा मर्न थालिसकेपछि चाहिँ मानिसहरूलाई जनचेतना हामीले चाहिँ अब हामी सुरक्षित छैनौँ, यदि हामीले चाहिँ मास्क लगाएनौँ, सामाजिक दूरी कायम गरेनौँ र साबुन पानीले हात धोएनौँ भने हामी चाहिँ सुरक्षित छैनौँ। त्यसै कारणले गर्दा यो चाहिँ हामी सुरक्षित हुन लागि यो अहिले राज्यले जुन किसिमले नियम भनिराखेको छ त्यसलाई चाहिँ हामीले चाहिँ अक्षरहरू पालना गर्नुपर्छ। त्यस कारणले यो गरेन भने हामी सुरक्षित छैनौँ, त्यस कारणले हामीले पालन गर्छौँ भनेपछि उहाँहरू पनि त्यसपछि चाहिँ पालना गर्न थाल्नुभयो। अध्यक्षज्यू, राहत वितरणदेखि चाहिँ यदि कुनै खालको त्यस्तो किसिमको दुर्घटना भयो, मृत्यु भयो भने त्यसमा सब व्यवस्थापन कसरी गर्ने भन्नेसम्मको प्लान गरेर तपाईँहरू अगाडि बढ्नुभयो। तर सँगसँगै त्यो एउटा भयावह स्थिति नआओस् भनेर चाहिँ कोरोना जोखिमबाट बच्नको लागि एउटा पूर्व शर्तको रूपमा रहेका मुख्य 3वटा कुरा चाहिँ हात धुने, दूरी कायम गर्ने र मास्क लगाउने, होइन? यी कुराहरू चाहिँ तपाईँहरूको चाहिँ गाउँपालिकाको कतिको प्राथमिकतामा थिए र यसलाई कसरी तपाईँहरूले अगाडि बढाउनु भएको थियो? एकदमै हामीले प्राथमिकता राखेका थियौँ। झन्नै हामीले चाहिँ 100वटा चाहिँ स्थानमा 500 लिटरका चाहिँ ड्रमहरू, 500 लिटर खानेपानीका ट्याङ्कीहरू चाहिँ वितरण गरेर 100 ठाउँमा चाहिँ पब्लिक प्लेसहरूमा हामी गाउँपालिका आफैले चाहिँ हात धुने व्यवस्थापनका निम्ति जनतालाई परिचालित गऱ्यौँ। 100 ठाउँमा अहिले पनि जानुभयो भने चाहिँ ट्याङ्कीहरू भेट्नुहुन्छ। होइन, त्यो चाहिँ के थियो भने धारा राखेर टुटी राखेर। त्यसपछि हाम्रो सिडिएफको साझेदारीमा हामीले हाम्रा चाहिँ गाउँपालिका, त्यसपछि 8वटा वडा कार्यालयहरू र 12वटा स्वास्थ्य संस्थामा चाहिँ हामीले त्यो चाहिँ जस्तो आधुनिक खालको खुट्टाले थिचेर ह्यान्ड वासिङ स्टेसन पनि हामीले चाहिँ त्यो पनि स्थापित गऱ्यौँ। सँगसँगै के भने जस्तो हामीले अब मास्कहरू पनि वितरण गऱ्यौँ, सेनिटाइजर पनि वितरण गऱ्यौँ। हामीले प्रत्येक विद्यालयमा विद्यार्थीहरूको सँगै एकजना विद्यार्थी बराबर 100 रुपियाँ अनुदान उपलब्ध गरायौँ र विद्यालयमा पनि
त्यो चाहिँ विद्यालय जब हामी पछि खोल्ने कुरा भयो भइसकेपछि मास्क किन्नुहोस्, सेनिटाइजरको प्रयोग गर्नुहोस्, हात धुने चाहिँ व्यवस्थापन गर्नुहोस् भनेर हामीले स्कुललाई पनि ट्याङ्की दिएका थियौँ, स्वास्थ्य संस्था पनि दिएका थियौँ, जसको कारणले गर्दा सरसफाइमा चाहिँ अत्यधिक रूपमा चाहिँ त्यसको सदुपयोग भयो। अर्को कुरा के भौतिक दूरी कायम गर्ने कुरामा हामीले एकदमै जोड दिएका थियौँ, किन यो चाहिँ सम्पर्कमा नगरिकन सर्दैन भनेर हामीले बाहिरबाट आउने मान्छेहरू र चाहिँ सकेसम्म भिडभाड चाहिँ नगर्ने भनेर हामीले त्यो चाहिँ सचेत गरायौँ। हाम्रा चाहिँ स्थानीय समन्वय समितिहरू परिचालित भए। दोस्रो चाहिँ भौतिक दूरीका कारणले पनि त्यस्तो भयो। अर्को सँगसँगै के भने हाम्रो कर्मचारी जनप्रतिनिधिहरू चाहिँ घर घरमा स्वास्थ्य परीक्षणदेखि लिएर चाहिँ चेतनाका काममा घर घरमा परिचालित हुनुभयो। त्यसले पनि के भने जनतालाई चाहिँ हाम्रा जनप्रतिनिधि हाम्रा कर्मचारी हामीसँगै छन् भनेर चाहिँ कम्तीमा ढुक्क हुने र चाहिँ आपत पऱ्यो भनेदेखि तपाईँलाई चाहिँ हामी रेस्क्यु गर्छौँ पनि हामीले भनेका थियौँ। जस्तो हाम्रो एकजना बहिनी हुनुहुन्छ, उहाँ पनि इन्डियामा फस्नु भएको थियो होइन, इन्डियादेखि उहाँ यहाँ आउनुभयो, आइसकेपछि टेस्ट गरियो, उहाँको सुरक्षित हुनुभयो। हजुर हजुर, उहाँ त्यो बेला इन्डियामा हुनुहुन्थ्यो उहाँ चाहिँ, त्यसपछि छोडेर त्यो फस्नुभयो, त्यसपछि उहाँ यहाँ नेपालसम्म आउनुभयो, घरमा आएर अहिले तालिम लिएर काम गरिरहनु भएको छ, सहभागी भइयो भनेपछि। अब तपाईँले पशुपतिजीको कुरा गर्नुभयो, पशुपतिजी त अहिले त्यही लकडाउनकै पिरियडमा एउटा त्यही सिडिएफ भन्नुभयो, वाटर एड सिडिएफ उहाँहरूको चाहिँ सहयोगमा चाहिँ गाउँपालिकासँग समन्वय गरेर त्यो एउटा चाहिँ तालिममा पनि तपाईँ सहभागी हुनुभयो होइन, झोल साबुन बनाउने होइन त। सबभन्दा पहिला त तपाईँ कसरी फस्नुभयो इन्डियामा, कसरी यहाँसम्म आइपुग्नुभयो, त्यो इन्डियामा फसेको मान्छे यहाँसम्म ल्याइपुग्दाखेरि तपाईँको सरकारले तपाईँलाई कतिको सहयोग गरेको अनुभूति भयो, त्यहाँबाट सुरु गर्नु। म सर्वप्रथम इन्डियामा चाहिँ म कामको सिलसिलामा इन्डियाको गोवामा बस्दै थिएँ, 1.5 वर्षदेखि नै गोवामा बस्दै आएको थिएँ। त्यसबिचमै काम गर्दा गर्दै अचानक लकडाउन भयो, फ्लाइटहरू सबै बन्द भयो, आउन पाइएन। 10-15 दिनको लकडाउन भन्ने सुरुमा त्यही भयो, पछि त्यहाँबाट बन्द हुँदै गयो। 4 महिना बित्यो हामी उहाँ बसेको। अनि हुन त कम्पनीले जो हामीलाई नेपालसम्म आउनको लागि पनि एउटा संस्थाले सहयोग गर्यो, बोर्डरसम्म आउनको लागि पनि। गोवाबाट यहाँ चाहिँ कति दिनमा आइपुग्नु भयो? हामी यहाँ म गाउँमा आइपुग्दा 5 दिन लाग्यो। 5 दिनमा आइपुग्नु भयो। 3 दिनमा बोर्डर आइपुग्यो। बोर्डरबाट हामी यता आउँदाखेरि चितवनमा पुलिसले रोक्यो, त्यहाँबाट पनि त्यहाँ चितवनको स्थानीय सरकारहरूले हामीलाई सहयोग गर्नुभयो। के गर्न सुरु गर्नुभयो तपाईँले? म आएर होम क्वारेन्टाइन बसेँ। त्यसको लगत्तै मैले सरसँग कुरा राखेको थिएँ, सर केही सिपमूलक तालिमहरू छ भने मलाई कन्ट्याक्ट गराउनु होला, मलाई केही सिप सिक्नु मन छ भने। त्यसपछि सिडिएफ नेपालको साझेदारीमा झोल साबुनको ट्रेनिङ सुरुवात भएछ गाउँपालिकामा, त्यसको लागि सरले कन्ट्याक्ट गर्नुभयो मलाई। सर भनेको भरत सर? हजुर, भरत सरले कन्ट्याक्ट गर्नु भयो। हजुरलाई झोल साबुनको ट्रेनिङ आउँदैछ, लिन इच्छुक हुनुहुन्छ भने आउनुहोस् भन्नुभयो। अनि हुन्छ भने मैले ट्रेनिङ लिएँ। म 33 जना थियौँ। हजुर, सिक्यौँ, 1 दिनको ट्रेनिङ लिएँ। त्यसपछि मैले सामान काठमाडौँ गएर सामान ल्याएर बनाउन सुरु गरेँ। अहिले पनि बनाइराख्नु? हजुर, अहिले पनि बनाइरहेको छु। अनि पछि एकचोटि सामान ल्याएर काठमाडौँबाट सामान ल्याएर बनाएँ। त्यति बेला पनि मलाई कहाँ सामान पाउँछ थाहा थिएन केमिकलहरूको लागि। त्यसमा सिडिएफ नेपालबाटै सहयोग प्राप्त भयो। सामान ल्याएर बनाएँ। पछि फेरि मलाई यहाँबाट पनि सिडिएफ नेपालले पनि 33 जना मध्ये छनौट गरेर उत्कृष्टमा छनौट गरेर केही सामानहरू उपलब्ध गराउनु भएको छ। हजुर हजुर, फ्री उत्पादन गरिराख्नु भएको छ झोल साबुन? हजुर। कति उत्पादन गर्नुहुन्छ? मैले अहिले त्यस्तो धेरै चाहिँ गरेको छैन, किनभने हाम्रो समाज भनेको त गाउँ थोरै मात्रै उत्पादन गरेको छु। थोरै भन्दा पहिला मैले 100 लिटर जति उत्पादन गरेको थिएँ। दैनिक? हजुर, दैनिक होइन, जम्मा 100 लिटर जति। दैनिक त्यति नजिक हामीसँग अहिले मार्केटको व्यवस्था छैन। मार्केट भयो भने मैले जति पनि उत्पादन गर्न सक्छु, तर अहिले चाहिँ हामीसँग त्यो अनुसारको। कहाँ बेच्नुहुन्छ त तपाईँले त्यो उत्पादन भएको? अहिले मैले खासमा गाउँतिर स्थानीय बजारहरूमा चाहिँ बेचिरहेको छु। लिटरको कति पर्छ? लिटरको मैले 80 रुपियाँमा दिएको छु। 80 रुपियाँमा दिनुहुन्छ? हजुर। अनि यो तपाईँले यसलाई चाहिँ निरन्तरता दिने सोच बनाउनु भएको छ कि के छ त, कि फेरि गोवा हान्ने नि हो? होइन, गोवा जाने भएको भए म गइसक्थेँ। मेरो सोच चाहिँ भनेको गाउँमै बसेर गाउँमै केही सिपमूलक काम गरौँ, स्थानीयको लागि पनि केही सहयोग पुग्ने काम गरौँ, कमसेकम आफूले गरेको कामले अरूलाई पनि केही सिक्ने मौका पाओस् भन्ने चाहिँ चाहना हो। त्यही अनुसार मैले अहिले यहीँ बसिरहेको छु। यसैलाई निरन्तरता दिन खोजिराख्नु भएको छ तपाईँले यदि बजारको सुनिश्चितता भएको खण्डमा, होइन? यसैमा गरेर यो गर्न सक्यो भने यहीबाट गरी खाने मेसो हुन सक्छ भन्ने जस्तो लाग्छ कि? यसलाई पनि अगाडि बढाउँदै थप अरू कुराहरू पनि केही उत्पादनहरू गर्न सकियो भने, त्यही साबुन सम्बन्धी नै फिनेल हुन्छ, कोलिन हुन्छ, तिनीहरूलाई पनि प्लस गरेर मार्केटको व्यवस्था गर्न सकियो भने चाहिँ अगाडि बढ्न सकिन्छ होला जस्तो लाग्छ मलाई। तपाईँलाई के सहयोग चाहिन्छ त स्थानीय सरकारबाट?
त्यसको लागि? यसको लागि चाहिँ अब हामीलाई सबभन्दा ठुलो कुरो त अहिलेको यति बेलाको स्थिति भनेको बजारकै समस्या हो होइन। अब यति हामीले गाउँटोलमा मात्रै बेचेर त सीमित हुँदैन, त्यसको लागि चाहिँ कुन विभिन्न सङ्घ संस्थाहरू जानु पर्यो, बजारहरू। हामीलाई चाहिँ स्थानीय सरकारले चाहिँ केही बजारको व्यवस्थापन गरिदिएर यो तरिकाले चाहिँ अगाडि बढ्नु सबहरू भनेर गाइडलाइन दिनुभयो भने चाहिँ हामीलाई अझ काम गर्न सजिलो हुन्थ्यो। उहाँहरूको उद्यमशीलतालाई विकास गर्नको लागि स्थानीय सरकारको नीति चाहिँ के हो तपाईँको र कसरी सहयोग गर्न सकिन्छ होला? अब हामीले कस्तो छ भने अब गाउँमा बेरोजगारको सङ्ख्या धेरै छ होइन। त्यसभन्दाखेरि जस्तो अब स्वरोजगार गर्नेतर्फ गाउँपालिकाले विभिन्न तालिमहरू सञ्चालन गरिरहेको छ। अहिले पनि हामी जस्तो चाहिँ 8वटा सेक्टरमा अहिले पनि हामी जस्तो चाहिँ ढाका बुनाई, त्यसपछि मोबाइलका तालिमहरू, अनि त्यसपछि सिलाइ कटाई होइन, त्यसै गरी चाहिँ कम्प्युटर तालिम, ब्युटी पार्लर तालिम पनि चलाइरहेछौँ। सँगसँगै जस्तो विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर जस्तो अब झोल साबुन बनाउने, मास्क बनाउने तालिम पनि हामीले दियौँ। सँगसँगै कृषिका क्षेत्रमा पनि हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। स्रोत चाहिँ सीमित छ, किन हामीले त शिक्षा हेर्नुपर्छ, स्वास्थ्य हेर्नुपर्छ भनेको समग्र संविधानमा जे चाहिँ 22वटा हाम्रो अधिकार छन्, ती अधिकारलाई चाहिँ कार्यान्वयन गर्न हो, तिनलाई कार्यान्वयन गर्नका लागि हामीलाई चाहिँ थुप्रै स्रोतको आवश्यकता पर्छ। हामीले चाहिँ खर्च गर्न पाउने भनेको मैले जोड्न खोजेको जस्तो उहाँले त्यहीँ स्थानीय स्तरमै एउटा चाहिँ झोल साबुन उत्पादन गर्नुहुन्छ भने त्यसलाई स्थानीय सरकारले त्यही साबुनलाई प्रयोग गरिदिने, अर्थात् विद्यालयहरूमा चाहिँ त्यसलाई प्रयोग गर्ने, स्थानीय स्तरमै पनि जे जति प्रयोग हुन्छ त्यसको बजारलाई आफैले चाहिँ सृजना गर्न सकिन्छ कि तपाईँको प्राथमिकता रहन्छ? सकिन्छ। हामीले चाहिँ हाम्रा शाखाहरूलाई, हाम्रो शिक्षा शाखा, स्वास्थ्य शाखालाई भनेका छौँ। अब चाहिँ उहाँहरूले त्यो ढङ्गले तयारी गर्दै हुनुहुन्छ, उहाँसँग सम्पर्क गरेर हामी त्यसलाई व्यवस्थापन गर्छौँ। जस उहाँले उत्पादन गरेको उत्पादनलाई नै प्रयोग गर्ने तपाईँहरूको प्राथमिकता हो। त्यसरी चाहिँ एउटा बजार खोजी गर्दिन र बजारको सुनिश्चितता गर्दिन तपाईँहरूको प्रयास चाहिँ रहन्छ। अब हामीसँग कृष्णमाया थापा हुनुहुन्छ। उहाँ चाहिँ मास्क सम्बन्धीको तालिम लिनुभयो होइन? तपाईँले कति दिनको तालिम लिनुभयो? 3 दिनको। अनि अहिले के गरिराख्नु भएको छ त? त्यो मास्क बनाउन सुरु गर्नु भएको छ? बनाएर अलिअलि बेचिरहेको छु अनि बनाउने तयारीमा छु। अहिले चाहिँ त्यो उहाँहरूले सहयोग गर्नुभएको कपडा चाहिँ अलि बाक्लो भयो भन्ने कुराहरू चाहिँ आएको छ। अब के गर्ने त? अर्को कपडा ल्याएर सिलाउने तयारीमा छु। अनि बिक्री हुन्छ मास्क? हजुर, यता गाउँमा त अब प्राय एउटा लाउँछु न भन्दै हिँड्नेहरू नि हुनुहुन्छ होइन गाउँमा। अनि अब अलिअलि बेची पनि यता चाहिँ, अनि काठमाडौँतिर नि बेची, यतातिर नि बेचेको। उहाँ पनि पसलतिर लगेर। काठमाडौँमा पनि तपाईँले चाहिँ सप्लाई गर्नुहुन्छ? अहिले पनि पठाइराख्नु भएको छ? कस्तो छ त बजारको माग? अहिले अब जाडो महिनामा चाहिँ त्यस्तो कुराहरू भन्नुभएको थिएन। अहिले चाहिँ अब यो अलिक बाक्लो भयो भन्ने कुराहरू गर्नुभयो र अहिले त्यति गएको छैन त्यो कपडाको। जाडोमा चाहिँ बाक्लो भए पनि तातो हुने भयो, बिक्री भयो होला। अब चाहिँ अलि होइन? हजुर, अलिकति कस्तो गाह्रो, त्यो हस्पिटलको ट्रिटमेन्ट कपडाको हो। अनि त्यही भएर डबल गरम कपडा चाहिँ परिवर्तन गर्नु, कपडा परिवर्तन पातलो खालको चाहिँ बनाउनु पर्ने होला। हजुर, त्यस्तो। अनि तपाईँ यही व्यवसायलाई, यही मास्क उत्पादनलाई निरन्तरता दिन्छु भन्ने छ तपाईँलाई कि? यही, अनि मेरो टेलर पनि यो सँगसँगै दुइटै गरिरहेको। टेलर पनि छ। अनि यहाँ पनि तपाईँको स्थानीय तहमा पनि बिक्री हुन्छ तपाईँको उत्पादन? हजुर, यता अब स्कुलतिर लानुभयो अलिअलि त्यो बच्चाहरूले, सरहरूले त अब यस्तो खोज्नु भएको छैन। बच्चाहरूले चाहिँ अलिअलि लानुभएको त्यता, अनि गाउँघरतिर नि अलिअलि लानुभयो। खास काम गर्ने त घर दैलोमा गएर काम गर्ने तपाईँहरू नै हुनुभयो होइन? तपाईँहरूले जुन मास्क लगाउने बानीलाई निरन्तरता दिन अहिले पनि त फेरि त्यो एउटा जोखिम त कम भएको छैन कोरोनाको, अनि त्यसलाई चाहिँ अलिकति जोडबल गर्न सकेको खण्डमा, हात धुने बानीलाई चाहिँ अलिकति जोडबल गर्न सकेको खण्डमा उहाँहरू जस्ता यहीँ नै एउटा उद्यमी बन्न खोजेका होइन व्यक्तिहरूका उत्पादनहरूले बजार पनि पाउने र कोरोनाको जोखिमलाई कम गर्न पनि सकिने र यहाँका नागरिकहरूको चाहिँ स्वास्थ्य सुरक्षालाई पनि चाहिँ बढाउन सकिने सम्भावना रह्यो। यो विषयलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ? अब वास्तवमा भन्नुपर्दाखेरि अब हामीले चाहिँ हाम्रो अब वडा तहले चाहिँ गर्न सक्ने भूमिकाहरू हामीले निर्वाह गरिरहेका छौँ र हामीले जनसमुदायहरूलाई चाहिँ मास्क लगाउन, सेनिटाइजर लगाउन, त्यसपछि साबुन पानीले हात धुन हामीले चाहिँ बारम्बार भनिराखेका छौँ र वडामा जति पनि आउँछन् सेवाग्राहीहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ वडामा पस्नुभन्दा अगाडि पहिला तपाईँ साबुन पानीले हात धोएर आउनुहोस् भन्छौँ र त्यसपछि हाम्रो चाहिँ त्यहाँ
सहायक कर्मचारी छ, सहायक कर्मचारीले चाहिँ सेनिटाइजरको व्यवस्था चाहिँ उहाँले गराउनुहुन्छ। त्यसले गर्दा हामीले चाहिँ प्रवेश गराउँछौँ वडामा। त्यसपछि अहिले त्यसले गर्दाखेरि चाहिँ त्यो साबुन पनि लोकल साबुन नै अथवा यहीँको झोल साबुनलाई प्रवर्धन गर्न सकिन्छ कि कस्तो छ? एकदम नेपालले चाहिँ एउटा स्वास्थ्य कार्यालयलाई एउटा र त्यसपछि वडा कार्यालयले एउटा ड्रम दिनुभएको थियो। त्यो चाहिँ खुट्टाले थिच्ने साबुन पनि खुट्टाले थिच्ने र पानी पनि साबुनले थिच्ने, हातले छुनु नपर्ने अटो सिस्टमको चाहिँ ड्रम दिनुभएको थियो। र त्यसले चाहिँ धेरै फाइदा हुँदो रहेछ, किनभने सबै मान्छेले छुइराख्नु नपर्ने र खुट्टाले थिच्दै पुग्ने। त्यसले गर्दाखेरि चाहिँ यसले चाहिँ धेरै प्रभावकारी हुँदो रहेछ यस्तो खालको ड्रम चाहिँ। त्यसमा प्रयोग हुने झोल साबुन कहाँबाट ल्याउनु? यो चाहिँ अहिले चाहिँ हामीले अस्ति त्यो सिडिएफले दिएकोले कन्टिन्यू गरेका छौँ। अब त्यो सिद्धिएपछि हामी फेरि बजारमा खरिद गर्छौँ। जस्तो उहाँहरूले झोल साबुन भन्छ उहाँसँग खरिद गर्ने लक्ष्य छ। जस्तो हात धुने बानीको विकास गर्न कतिको चाहिँ चुनौतीपूर्ण छ मान्छेहरूमा? पहिला त चुनौती नै लाग्थ्यो, तर अब अहिले मान्छेलाई बानी परिसक्यो। अहिले त्यो बानी मानिसहरूलाई चाहिँ हजुर एकदमै अहिले चाहिँ केही काम गर्यो अनि साबुन पानीले हात धुइहालौँ भन्ने, कतै छुयो फेरि साबुन पानीले हात धुइहालौँ भन्ने खालको। मास्क चाहिँ अलिकति कमी भएको छ र अहिले फेरि पनि यो चाहिँ अब राज्यले फेरि चाहिँ यो कोरोनाहरू बढिरहेको छ भन्ने हिसाबले चाहिँ अब फेरि सुरुवात गर्न थालेको छ। दूरी कायम गर्ने दूरीको चाहिँ अहिले अलिक पहिला जतिको छैन। छोइरहने सतहहरू जस्तो तपाईँकै कार्यालय वडा कार्यालयको 3 नम्बर वडा कार्यालयमा यी अर्को सतहहरूको चाहिँ सरसफाइको कुरा पनि हुन्छ त्यहाँनिर, त्यो चाहिँ कतिको पालना गर्नु? त्यो हामीले गरिराखेका छौँ। जस्तो ढोकाका ह्यान्डलहरू, टेबलहरू, छोइरहने सतहहरू सरसफाइ त्यो पनि गरिरहेका छौँ। एउटा बाध्यताले सिकेका यी चाहिँ एउटा ठुला जनस्वास्थ्यका एउटा चाहिँ उपलब्धिको रूपमा पनि हामी लिन सक्छौँ। यी कुराहरू तपाईँले आफ्नो यो टेरिटोरीभित्र, आफ्नो यो चाहिँ स्थानीय सरकारको क्षेत्रभित्र यो यसलाई चाहिँ कतिको उपलब्धिको रूपमा लिनुहुन्छ यो व्यवहार परिवर्तनलाई, र यो उपलब्धिको रूपमा लिनुहुन्छ भने यसलाई बचाइराख्ने र यसलाई भविष्यमा पनि यी बानीहरूलाई चाहिँ निरन्तरता दिनको लागि स्थानीय सरकारको प्राथमिकता, प्रयत्न, निरन्तरता के रहन्छ? अब चाहिँ कस्तो भने साना कुराहरूबाटै ठुलो चिज भन्ने हो। त्यस कारणले गर्दा जस्तो सरसफाइ भन्ने कुरा चाहिँ हाम्रो सभ्यतासँग जोडिएको चिज हो। वास्तवमा अलि पछिल्लो अवधिमा हामीले केही अलिकति हेल्थ सेक्रेङ गरेको कारणले, भुलेको कारणले गर्दा हामी चाहिँ समस्यामा पर्ने गरेका छौँ। त्यस कारणले अब हाम्रो व्यक्तिगत सरसफाइ, त्यसपछि हाम्रो सामुदायिक सरसफाइ, हाम्रो घर वरिपरिको सरसफाइ, यो कुरालाई हामीले ध्यान दिनुपर्छ। अहिले पनि हामी चाहिँ स्वस्थ हाम्रो गाउँपालिका निर्माणका लागि जस्तो अनिवार्य चर्पी अनिवार्य छ। हामी सरकारी कार्यालयमा पनि अझ चाहिँ अपाङ्ग मैत्री चर्पी बनाउनुपर्छ भनेर लागेका छौँ। त्यसपछि व्यक्तिगत घरहरूमा पनि सरसफाइलाई हामीले चाहिँ महत्त्व दिएका छौँ र चाहिँ उहाँहरूको नक्सा पास गर्नेदेखि लिएर सबै चिजमा चाहिँ यदि टोयलेट बनेन भनेदेखि हुँदैन भनेका छौँ। त्यसो भन्दाखेरि अलिकति पानीको समस्या हाम्रो क्षेत्रमा छ, यो चाहिँ अलिकति उच्च भूभागमा भएको कारणले गर्दा पानीलाई पनि हामीले व्यवस्थापन गर्ने कोसिस गरिरहेका छौँ। त्यस कारणले यो त हाम्रो चाहिँ अहिले जस्तो चाहिँ यो कोरोनापछि जुन एउटा सचेतना फैल्यो त्यसले चाहिँ सरुवा रोगहरू धेरै नियन्त्रण भएको जस्तो चाहिँ हिजो चाहिँ हामी स्वास्थ्य संस्थाबाट रेकर्ड लिइरहेछौँ। जस्तो हिजो अस्ति चाहिँ परीक्षण गर्न आउने मान्छेभन्दा अहिले चाहिँ परीक्षण गर्ने आउने मान्छेको चाहिँ सङ्ख्या पनि घटेको छ। त्यसको चाहिँ सरसफाइमा ध्यान दिए, जसको कारणले गर्दा यी चाहिँ ज्वरो आउने, रुगाखोकी लाग्ने आदि इत्यादि यस्ता चिजहरू चाहिँ डायरिया, भमिटिङ हुने यस्ता केसहरू बिस्तारै घट्दै गइरहेका छन्। त्यस कारण आगामी दिनमा पनि हामी हाम्रो चाहिँ सम्पूर्ण संरचनाहरूलाई परिचालन गरेर जनतालाई स्वास्थ्य सम्बन्धी सचेतना फैलाउने काममा हामी लाग्छौँ र चाहिँ यो हात धुने सामान्य कुरा भए पनि यसले चाहिँ ठुलो हाम्रो जीवनमा चाहिँ ठुलो यसले चाहिँ प्रभावकारी भूमिका खेल्छ। त्यस कारण यसलाई हामी नियन्त्रण दिन्छौँ। अनि अब तपाईँहरूको बजेट निर्माणको पनि क्रम सुरु भइसकेको छ। आगामी बजेटमा यी कुराहरूलाई कुनै तरिकाले सम्बोधन गर्छौँ। जस्तो हामीसँग हाम्रो स्वास्थ्य कार्यालय र चाहिँ वडाहरूलाई सहभागी गराएर हामी चाहिँ स्वास्थ्य र सरसफाइको क्षेत्रमा पनि लगानी गर्छौँ। जस्तो अब यहाँहरूले चाहिँ यो चाहिँ ह्यान्ड वासिङ स्टेसनहरू पनि स्थापना गर्नुभएको छ। कतिपय त्यो कन्ट्याक्टलेस छ, खुट्टाले थिचेर साबुन नै लिन सकिने, पानी आउने, अनि कतिपय चाहिँ अब त्यो हातैले खोलेर चाहिँ बनाउने पनि छ। तर तिनीहरूको चाहिँ एउटा निरन्तरको चाहिँ सञ्चालन होइन, अनि त्यसमा आवश्यक साबुन पानीहरूको चाहिँ सुनिश्चितता, त्यो अर्को एकदम त्यसको सञ्चालन चाहिँ अति महत्त्वपूर्ण पाटो हुँदो रहेछ।
त्यसलाई तपाईँले कतिको प्राथमिकतामा राखेर निरन्तरता दिनुहुन्छ? एकदम चाहिँ जस्तो हाम्रो यो वाटर एड नेपाल र सिडिएफको साझेदारीमा जुन चाहिँ अब हामीलाई सामान प्राप्त भएको छ त्यसको संरक्षणका निम्ति अब जस्तो वडामा वडाजीहरूकै चाहिँ त्यो चाहिँ के भने अब सँगै रहने भयो, त्यसपछि स्वास्थ्य कार्यालयमा हाम्रा स्वास्थ्यका कर्मचारीहरूसँग सँगै रहने भयो, त्यस कारणले त्यसको चाहिँ अब त्यसको सुरक्षा होइन त्यसको चाहिँ निरन्तर प्रयोगको लागि गाउँपालिका सचेत छ। हामी हाम्रो साथीहरूलाई चाहिँ त्यसको सदुपयोगको लागि भनेका छौँ र चाहिँ निरन्तर प्रयोग हुन्छ। कहिलेकाहीँ चाहिँ झोल साबुन सकिँदाखेरि साथीहरूले चाहिँ अरू चाहिँ ठोस साबुन पनि प्रयोग गर्नुभएको मैले देखेको छु। अब हामीसँग चाहिँ उहाँले उत्पादन चाहिँ उहाँ जस्तै तालिम प्राप्त उद्यमीहरूले उत्पादन गर्नुहुन्छ र त्यसलाई खरिद गरेर प्रयोग गर्ने भनेर हामी अलिक कडाइका साथ गाउँपालिकाले सरकार गर्छौँ। हाम्रो स्वास्थ्य संस्थाहरू होइन हाम्रो स्वास्थ्य शाखा अनि जस्तो स्कुलहरू हाम्रो शिक्षा शाखा अन्तर्गत पर्छन्। हामी शाखाका साथीहरूलाई पनि अलिक कडाइका साथ चाहिँ अब गाउँपालिकाले सिधै हामी अनुदान उपलब्ध गराइदिन्छौँ विद्यालय सञ्चालनका लागि, स्वास्थ्य सञ्चालनका लागि होइन, वडा कार्यालयहरू सञ्चालनका लागि। त्यसो हुँदाखेरि उहाँहरूलाई हाम्रो उद्यमीहरूसँग सम्पर्क गरेर सिधै चाहिँ अब प्राथमिकतामा राखेर खरिद गर्नुहोस् भनेर हामी उहाँहरूलाई निर्देशित गर्छौँ। उत्पादन भनेको त हामी आफैले गर्ने हो। सामान खरिद गर्ने त उहाँ गाउँपालिकालाई भनेर मलाई सामान खरिद गरेर ल्याइदिनु भन्न त मिल्दैन, त्यो आफैले गर्ने हो। अहिलेको हामीलाई समस्या भनेको चाहिँ बजारकै समस्या हो। त्यति उपलब्ध गराउनु भयो, बजारको व्यवस्थापन उहाँहरूले गराइदिनु भयो भनेदेखि चाहिँ त्यसको लागि हामी गर्न सक्छौँ भन्ने चाहिँ लाग्छ। त्यो आत्मविश्वास छ। तपाईँको पनि त्यही हो कृष्णमायाजी? त्यही नै हो। त्यो चाहिँ कोरोना सङ्क्रमणको समयमा सङ्क्रमण फैलिँदै जाँदाखेरि त्यो समयमा गरेका कामहरू चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? त्यति बेलाको कामहरू चाहिँ स्थानीय सरकारले गरेको कामहरू चाहिँ एकदमै के भने उदाहरणीय नै थियो भन्दा पनि फरक पर्दैन। अध्यक्ष छेउमा भावनाले अलिकति होइन त्यस्तो होइन त्यस्तो होइन। जुन कुरा जसले जस्तो व्यवहार गर्छ जस्तो काम गर्छ त्यसको त्यस्तै प्रतिफल। तपाईँलाई राम्रो लागेको दुईटा काम के हो भन्नुहोस् त? उदाहरणीय भन्नुभयो यो गाउँपालिकाले गरेर राम्रा दुईटा काम। त्यसको लागि चाहिँ अब भनौँ विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गर्नुभयो एक त होइन। अर्को कुरा भने विभिन्न जस्तै काठमाडौँदेखि लिएर म भनौँ बाहिर विदेशमा फँसेका मान्छेहरूलाई चाहिँ उद्धार कसरी गर्ने त्यसको लागि त समन्वय गर्नु। नत्र हामी एक्लै नै सङ्घर्ष गरेर त यहाँसम्म आउन सकिँदैन थियो नि त। उहाँहरूले हामीलाई सिफारिस नदिनु भएको भए, आउनलाई यति अनुमति नदिनु भएको भए हामी यहाँसम्म आउन सक्दैनथ्यौँ नि त। आफ्नै घरमा आएर आफ्नो परिवारसँग बस्न पाउँदैनथ्यौँ नि त। त्यसको लागि चाहिँ उहाँहरूले हामीलाई एकदमै सपोर्ट गर्नु। हजुर मन पर्यो होइन। कृष्णमायाजीलाई चाहिँ कस्तो लाग्यो स्थानीय सरकारले गरेका कामहरू त्यतिखेर? अब हाम्रो यो बाहिरबाट जुन त्यो उसमा भित्रिनेहरूलाई चाहिँ अब होम क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्नुभयो, क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्नुभयो, डाइरेक्ट घरमा जानु नपर्ने। त्यही भएर नै हाम्रो अलिक कम भएको हो कि जस्तो राम्रो लाग्यो मलाई यो एउटा त्यो। अरू अनि अब यो हात धुने कार्यक्रमहरू अब ठाउँ ठाउँमा ड्रमहरू गरिदिनु भयो। अनि हात धुने यसरी अब साबुनहरूको व्यवस्था गरिदिनु भयो। त्यही हो। यी चाहिँ तपाईँलाई यी दुईटा काम चाहिँ एकदमै राम्रो। तपाईँको आफ्नो घरमा कतिको त्यो व्यवहार पालना गर्नुहुन्छ? हात धुने पानी कतिको मास्क लगाउने? हजुर अब घरमै बस्दा चाहिँ लगाउँदैन, बाहिर हिँड्दा चाहिँ लगाउँछ। सबैजना लगाउनुहुन्छ? कतिजनाको परिवार छ? हाम्रो 8 जना। 8 जनाको परिवार। सबैजनाले मास्क लगाउनुहुन्छ बाहिर निस्किँदा? हात धोइराख्नुहुन्छ? तपाईँकोमा? मेरोमा पनि एकदमै युज गर्नु। हात धुने मास्क लगाउने सबै? मैले त घरमा त हात धुनको लागि त मैले आफैले उत्पादन गरेको साबुन नै युज हुन्छ। त्यो हात धुनको लागि मात्रै नभएर त्यो साबुन चाहिँ घरको सरसफाइदेखि लिएर भाँडा सफा गर्नको लागि पनि युज हुने रहेछ। त्यसको लागि पनि त्यो मैले आफैले उत्पादन गरेको साबुन नै युज हुन्छ। यो समयमा काम गर्दाखेरिको तपाईँको सिकाइ अनुभव दुःख सुख के रह्यो? होइन एकदमै अब कठिन पनि भयो। अब सँगसँगै के भने यो काम गर्ने अवसर पनि हामीलाई प्राप्त भयो। अब हामीलाई कस्तो भने दिन रात होइन जतिखेर पनि मान्छे अब विभिन्न घटनाहरू ठाउँ ठाउँमा घट्ने, अब कहाँ को बिरामी भयो ल चाहिँ अब एम्बुलेन्स पठाउनु पऱ्यो होइन, त्यसपछि अब टेस्टका कुराहरू भए, अनि स्वास्थ्य चाहिँ यो सम्बन्धी उपकरणहरू हाम्रो स्वास्थ्यकर्मीलाई उपलब्ध गराउने कुरा यो निकै चुनौतीपूर्ण थियो। र अब यसको असर के पर्छ, कति भयावह हुन्छ त्यो हामीलाई पनि थाहा थिएन। जब अहिले खोप आएर पहिलो चरणको खोप लगाइसक्दा चाहिँ अब चाहिँ हामी करिब करिब पार पायौँ कि भन्ने हामीलाई लागेको छ। यो बिचमा धेरै मान्छेहरूलाई चाहिँ अब आफ्ना रोजीरोटी गुमाउनु भएको छ होइन। अब व्यापार व्यवसाय डुबेको छ, उत्पादनहरू घटेको छ, ऋण लागेको छ मान्छेहरूलाई, समस्या छ चाहिँ अर्थतन्त्रमा यसले ठुलो असर पारेको छ। सँगसँगै तपाईँ के छ भने अब यो चाहिँ मनोवैज्ञानिक असर
यसले चाहिँ अब भर्खर देखिन थालेका छन्। त्यसभन्दा चाहिँ बिस्तारै आत्महत्या गर्ने मान्छेहरूको सङ्ख्या पनि देखिन थालेको छ। यसले गर्दा असर त चाहिँ थुप्रै छ। यद्यपि यस्ता सङ्कटको बेलामा हामी सम्पूर्ण हाम्रा संरचना हाम्रा स्थानीय जनताहरूलाई हामी आह्वान गरेर नहात्तिन होइन र चाहिँ यसबाट पार पाउनका लागि हामी मिलेर काम गर्छौँ। हजुर ओडाध्यक्षज्यू, अब तपाईँको आफ्नो चाहिँ प्रतिबद्धता अर्थात् तपाईँको प्रयास के रहन्छ त? अहिलेसम्म तपाईँले केही उपलब्धिहरू हासिल गर्नुभएको छ, प्राप्त उपलब्धिहरूलाई बचाइराख्नको लागि तपाईँहरूको प्रयास प्रयत्न प्रतिबद्धता चाहिँ के रहन्छ? कसरी अगाडि बढ्नुहुन्छ? हामी जनप्रतिनिधिहरू निरन्तर जनताको सेवामा खटिरहनेछौँ र अहिले हामीले अब पनि यो चाहिँ अहिले फेरि नेपालमा चाहिँ कोरोना चाहिँ वृद्धि दर बढिराखेको छ भन्ने हामीले समाचारहरूमा सुनिराखेका छौँ र यसलाई चाहिँ हामी फेरि पनि अब जनचेतना फेरि फैलाउने प्रयत्न गर्नेछौँ र हामी निरन्तर लागिरहनेछौँ र अब हामीले चाहिँ यो मास्क अहिले मास्क उहाँहरूले चाहिँ उत्पादन गर्नलाई लागिरहेको छ। उहाँहरूसँग हामी मास्क खरिदेका छौँ र झोल साबुन उहाँहरूले चाहिँ बनाइरहेको छ। हाम्रो वडामा हाम्रो स्कुलमा स्वास्थ्य चौकीहरूमा चाहिँ उहाँहरूले चाहिँ उत्पादन गरेको चाहिँ झोल साबुनहरू हामी युज गर्छौँ र यसलाई चाहिँ हामी फेरि पनि यस्तो चाहिँ महामारी फैलिन थाल्यो भने फेरि हामी टोल बस्ती गाउँ घर घरमा घर दैलो कार्यक्रमहरू गरेर फेरि यसलाई जनचेतना अझ मजबुत तरिकाले फैलाउने जाने हामी प्रयत्न गर्छौँ। दर्शकवृन्द, हामी सैलुङ गाउँपालिकाका अध्यक्ष अनि वडा नम्बर 3 का अध्यक्ष र 2 जना यहाँका स्थानीय बासिन्दासँग कोरोना महामारीको बेलामा उहाँहरूले गरेका विभिन्न प्रयत्नहरू र त्यहाँबाट भएका सिकाइ तथा प्राप्त भएका उपलब्धिहरूलाई बचाउनका लागि गरेका प्रयास प्रयत्नहरूको बारेमा कुराकानी गरिरहेका छौँ। कार्यकक्षमा आएर यो कुराकानी गर्ने अवसर पाइयो, यो समय दिनुभयो। यो यहाँहरूले जुन गर्नुभएको यो कोरोना सङ्क्रमणबाट यहाँका नागरिकलाई बचाउन गर्नुभएको तपाईँहरूले गर्नुभएको प्रयत्न वास्तवमा अरूहरूका लागि पनि एउटा उदाहरणीय हो। यो प्रयत्नलाई जारी राख्नुहोस्। दोस्रो वेभ फेरि आउँदैछ, योबाट जसरी पहिलो चाहिँ कोरोना कालमा यहाँहरूले चाहिँ त्यो सुरक्षा प्रदान गर्न सक्नुभयो, त्यो सिकाइलाई यहाँनिर अझ सशक्त र सबल बनाएर अगाडि बढाउन सक्नुहोस्, त्यो हाम्रो शुभकामना पनि छ। यो प्रयत्नलाई चाहिँ निरन्तरता दिनुहोस्। यो समय र यो जानकारी अनि यो सहभागिताको लागि वडा अध्यक्षज्यू त्यसपछि आएर पशुपतिजी अनि कृष्णमायाजी यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यही कुराकानीका साथ आजको सङ्कल्प कार्यक्रम यहाँ सकिन्छ। अर्को हप्ता फेरि हामी अर्कै स्थानीय तहको अनुभवलाई जोड्नेछौँ। आजलाई सङ्कल्प युनिट बिदा माग्दछ। नमस्कार।